ल टीका लगाउँदा गर्नु मजाले लगाइदेऊ न मजाले लगाऊ यो माला ला कस्तो खालको लाली लामो त पाउनु हैन त्यो उयो बान्देऊ भनेर नि त्यहाँ भाचे नदेखा मलाई यार भाचे नदेखा मलाई नि त के हो उर्लावारीको चाहिँ यसपालिको तिहारको चाहिँ झिलिमिली यस्तो छ फर्स्ट र सेकेन्ड भन्दै भयो मजा टाँसिदिनु यसले टाँसेको त धरे धरे गर यही यसमा अरू पनि कस्तो लाग्यो त्यस्तो निहुने पनि सकेन यो मनले धडकनले सधैँ जप्छ तिम्रै नाम हेलो गाइज गुड मर्निङ सबैजनालाई गुड मर्निङ एन्ड वेलकम ब्याक माई युट्युब च्यानल बिएससी तामाङ ब्लग। सो गाइज आज चाहिँ कुकुर तिहार अनि साथमा चाहिँ आज नै लक्ष्मी पूजा पनि छ। सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। सो आज चाहिँ हामी चाहिँ अब कुकुर हाम्रो बुर्नलाई चाहिँ पूजा गर्नको लागि चाहिँ रेडी हुँदैछौँ। आज हामी बुर्नको तिहार। सो अब हामी चाहिँ तल बुर्नलाई टिका लगाउनको लागि हामी तल जाँदैछौँ। अब हामी रेडी छौँ बुर्नलाई टिका लगाउनको लागि। गाई हिँड तल हिँड, तेरो आज पूजा हामी गर्दिने तेरो पूजा है। हिँड न तल हिँड, ल हिँड। पुचे ए यहीँ जा, गोप माथि त्यही गरेर बस, सिट डाउन सिट डाउन। आज तेरो पूजा गर्ने ल। यहाँ टिकी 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 लगाइदिने अनि के गर्ने माला ल। यहाँ टिकी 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 ट्यास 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 गर्ने ल। ए ऊ हेर त, जा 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 हेर न, आइज आइज गो हेर, त्यहाँ हेर के आयो, हेर आयो बुर्नको। ल त्यहाँ राख, ऊ त्यहाँ ल कहाँ ल ल ल म लगाइदिन्छु त भिडियो बना। आइज sit down baby, sit down यता फर्किने, यता फर्किने पूर्वपट्टि फर्काइदेऊ न। sit down गुड बाय। कहिले र तिमी उता हेर, उहाँ भिडियो मेर उहाँ हो, यहाँ बस न। यो अम्लाले यो अम्ला हो रिङ फिङ्गर। ल टिका लगाउँदा गर्नु मजाले लगाइदेऊ न मजाले। लाग्यो त्यसरी बुढाउन चेक पक्रेर हो त्यस्तो मजाले लगाइदेऊ। हाम्रो बुर्न ल वर्षमा दिनको चाडबाड हाम्रो आज बुर्नको पूजा। यो माला खै लगाऊ, यो माला ला कस्तो खालको लाली लामो त पाउनु। हैन त्यो उयो बान्देऊ भनेर नि त्यहाँ बुर्नु गाठो भनेर नि माला ल त बुर्नको पूजा गरी आज। ल खै आरती गर्दै गर्नु। यहाँ बस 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 बुर्नु बस बस, सिट डाउन ओइ सिट डाउन बुर्न सिट सिट डाउन हुन्छ न, सिट डाउन ओइ सिट डाउन सिट डाउन यता खिच्दैछ। हेलो ल त ल बुर्नलाई ल किन हो जाडले कामले नुहाइदिएको ल हो ल ल ल ल ल ल ल फोटो गरे फेरि उता यसरी कस्तो यस्तो चाहिँ यस्तो उताबाट चाहिँ ल भाचे नदेखा मलाई यार भाचे नदेखा भाचे नदेखा भाचे नदेखाऊ न। ल ल आज लक्ष्मी पूजाले गर्दा ब्रुनोले मासु खानु पाएन। अब ल आज मासु नखाने, दही भात खाने। उठेर खा ओइ, अप उठेर लु खा, उठेर खा।
तारिख बिस्तारै आमा खाइ त मरत छ त बुर्नको तेरिका खाइ मरत छ है मरत बिस्तारी सरेर गयो बिस्तारी बिस्तारी तिहारै आयो लौ झिलिमिली ओइ झिलिमिली झिलिमिली आउँछ नि हाम्रो Hey guys, welcome to my channel. It's me Sira. क्या बत्ती मरेको उ त बलेर यहाँ त के हो उर्लावारीको चाहिँ यसपालिको तिहारको चाहिँ झिलिमिली यस्तो छ हेर्नुहोस् होला गाइस केटाकेटीहरू एकदम रमाउँदै भैलो खेल्नको लागि आइरहेका छन् पटेका डामडाममा डुमडुम चारैतिर पड्किरहेको छ केटाकेटीहरू टन्नै आए भैलो खेल्न हाम्रो त भर्खरै पुज्दैछौँ लक्ष्मी सो एकदमै रमाइलो दृश्य आज लक्ष्मी पूजाको दिन सबैको घरमा चाहिँ झिलिमिली बत्तीहरू बलिरहेको छ एकदमै राम्रो दृश्यहरू देखिरहेको छ ल हामी चाहिँ अब यहाँ पूजा गर्नेछौँ लक्ष्मी पूजा सो हाम्रो गाइस हाम्रो छोरो जेन्टलम्यान हिरो देखिरहेको छ आज कुर्ता सुरुवालमा ओहो हिरो देखिरहेछ त यार लास्ट म्याचिङ गरेको छ त हो केटो हो अब तिहारको शुभकामना छ सबैजनालाई ह्याप्पी तिहार ह्याप्पी लक्ष्मी पूजा गाइस कम हियर दुईजना आएन यार कस्तो छ गाइस हाम्रो दुईजना बाउ छोराको ड्रेस ड्रेसहरू न यार ड्रेस गाइस हाम्रो गाइस अन्त यो है गाइसको ड्रेस डम डम माथि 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 गर्नु गुरे डर्यो देखिन्छ फर्स्ट र सेकेन्ड भन्दै भयो आउँदैछ भन्न लु अङ्कल मजाले टाँसिदिनु यसले टाँसेको त झरे झरे गर यही यसमा अरू पनि कस्तो लाग्यो यस्तो मुन्दो लगाउने पनि आफ्ना यहाँ अब सीता भाइसँग बना टिकटक ठ्याक्कै सेट मिल्यो क्या प्राइज ल यहाँ देऊ लक्ष्मी उता लक्ष्मीलाई पनि हो कि क्या हो लक्ष्मीलाई अहिले माथिबाट ल्याउनु पर्छ लगेर जाऊ खै चेलीहरूलाई ढोक्नु परेन निनु पनि सकेन निउनु पनि सकेन आँटी हामी सुन्छ न त अहिले त पहिलाको छैन त
Flores no tem.